नेपालमा पहिलो पटक कोरोनाको ओमिक्रोन संक्रमण पुष्टि। 1 जना विदेशी र उनको सम्पर्कमा आएका नेपालीमा संक्रमण। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। मङ्सिर 19 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको कोरोना परीक्षणमा 2 विदेशी नागरिकहरूमा ओमिक्रोन पुष्टि भएको हो। नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पुष्टि भएको यो पहिलो केस भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। उनले संक्रमण पुष्टि भएकाहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र संक्रमितहरूमा कुनै लक्षण नभएको बताए। सहप्रवक्ता अधिकारीका अनुसार संक्रमित 2 जना स्वास्थ्य कर्मीको निगरानीमा रहेको र उनीहरूको सम्पर्कमा आएकाहरूलाई मन्त्रालयले कन्ट्र्याक्ट ट्रेसिङ गरी छुट्याएर राखिएको छ। कन्ट्र्याक्ट ट्रेसिङमा परेका सबैको कोरोना परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको छ। पछिल्लो समय विदेशबाट आउनुभएका 2 जना नागरिकहरू जसलाई संक्रमणको आशंका लागेर हामीले परीक्षण गर्दा पोजिटिभ भेटिए मध्ये पनि हाम्रो जुन नयाँ भेरिएन्टको आशंका लाग्ने गरी चाहिँ यस जिन टार्गेट गरेर हेर्दाखेरि त्यो फेलोर भएको नदेखिएको। त्यस्तो देखिएपछि उहाँहरूको सिक्वेन्सिङका लागि हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सिक्वेन्सिङ गरेका थियौँ र राति चाहिँ 19 गते साँझ राति 19 गते राति त्यसको नतिजा आएको छ र त्यो नतिजा आउँदा 2 जना विदेशी नागरिकहरूमा ओमिक्रोन नयाँ भेरिएन्ट चाहिँ पुष्टि भएको छ। नेपालमा यो पहिलो संक्रमण हो। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ। उहाँहरूलाई कुनै त्यस्तो जटिल स्वास्थ्य अवस्था केही पनि छैन, कुनै लक्षणहरू पनि छैन। उहाँहरू हाम्रो स्वास्थ्य कर्मीहरूको निगरानीमा हुनुहुन्छ। उहाँको सम्पर्कमा आउनुभएका व्यक्तिहरू हामीले खोज पडताल गरेर कन्ट्र्याक्ट ट्रेसिङ गरेर उहाँहरूलाई छुट्याएर राख्ने कामहरू गरेका छौँ। कन्ट्र्याक्ट ट्रेसिङ गरेर उहाँहरू सबैको परीक्षण गर्दाखेरि 66 जना हुनुहुन्छ। 66 जना सबैको नतिजा नेगेटिभ छ। सहप्रवक्ता अधिकारीले सरकारले विभिन्न नाकाहरूमा तीव्रताका साथ निगरानी बढाएको बताए। उहाँले यो भेरिएन्टको लक्षण र असर पहिलेको भाइरस सरह नै भएको बताए। सहप्रवक्ता अधिकारीले यसबाट बच्नका लागि मास्क लगाउने, सरसफाइमा ध्यान दिने, हात धुने काम गर्नुपर्ने बताए। उनले यसबाट जनस्वास्थ्यको सुरक्षाका लागि सरकारले खोपको व्यवस्थापन स्वास्थ्यका मापदण्डहरूमा केन्द्रित भएको र आवश्यक अस्पताल, शैय्या र भेन्टिलेटर आदिको व्यवस्था पनि गरेको बताए। सरकारले आफूले लिइरहेको रणनीति अनुसार निगरानीको पाटोहरूलाई चुस्त दुरुस्त बढाउने गरी कामहरू अझ सुदृढ तरिकाले काम अगाडि बढाएको छ। नाकाहरूलाई निर्देशन त्यसै अनुसार दिएको छ। त्यसभन्दा बाहेक अर्को पाटो भनेको यो नयाँ भेरिएन्ट आए पनि यसले पार्ने लक्षणहरू, यसले पार्ने संक्रमणको तरिकाहरू चाहिँ फैलिने तरिकाहरू चाहिँ पहिलेकै भाइरस जस्तो भेरिएन्ट हो त्यस्तै अनुसारकै संक्रमणको अवस्थाहरू देखिन्छ। अलि बढी संक्रामक छ भनिएको छ। यद्यपि यसका धेरै कुराहरू अध्ययन अनुसन्धान हुने क्रममै छन्, आउने क्रममै छन्। अहिलेसम्म देखिएको तथ्यहरूले अहिले हामीले जुन जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने गरेका छौँ, मास्क लगाउने कुरा, बहुत दूरी कायम गर्ने कुराहरू, हातको सरसफाइमा ध्यान दिने कुराहरू, भेन्टिलेसन भएका ठाउँहरूमा बस्ने कुराहरू, यी कुराहरूले संक्रमण अगाडि फैलिनलाई रोक्छ। त्यस्तै गरी कोभिड-19 विरुद्धको खोप अभियान हामीले जुन सञ्चालन गरिरहेका छौँ, सरकारले गुणस्तरीय र सुरक्षित खोपहरू ल्याएर सबै नागरिकहरूलाई निःशुल्क दिने गरी जसरी व्यवस्था गरेको छ, त्यसअनुसार हामीले यो खोपहरू लगाउँदै गयौँ भने यसले जुन नयाँ भेरिएन्टले पनि पार्न सक्ने स्वास्थ्य जटिलतालाई रोक्न सक्छ। सहप्रवक्ता अधिकारीका अनुसार छिमेकी देश भारतमा नयाँ भेरिएन्टका संक्रमित बढिरहेकोले नेपालमा पनि संक्रमित बन्न सक्ने सम्भाव्यतालाई मध्यनजर गरी विदेशबाट आउने नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको बताए। उनले नयाँ भेरिएन्टबाट बच्नको लागि देशभित्रै रहेका मानिसहरूले पनि स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरेमा संक्रमण बन्नबाट रोक्न सकिने बताए। संसदीय समितिमा भारत, अमेरिका र बेलायतका प्रस्तावित राजदूतको नाम संसदीय समितिबाट अनुमोदन। मुलुकको हितमा काम गर्ने प्रतिबद्धता। संसदीय सुनवाई समितिले भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित नेपाली राजदूतको नाम अनुमोदन गरेको छ। सोमबार बसेको समितिको बैठकले 3 देशका प्रस्तावित राजदूत क्रमशः शंकर शर्मा, श्रीधर खत्री र ज्ञानचन्द्र आचार्यको नाम सर्वसम्मत अनुमोदन गरेको हो। बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यले बेलायतका प्रधानमन्त्रीलाई नेपाल भ्रमण गराउन पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूत आचार्य
आचार्यले नेपालका प्रधानमन्त्रीहरूले बेलायतमा प्रशस्त भ्रमण गरेको उल्लेख गर्दै बेलायतका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको पनि नेपाल भ्रमण गराउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताएका हुन्। दुई देशको सम्बन्धलाई अझै सुदृढ बनाउन सरकार प्रमुखको रूपमा बेलायतका प्रधानमन्त्रीको नेपाल भ्रमण गराउन उपयुक्त हुने उनको तर्क थियो। बेलायतबाट प्रधानमन्त्रीको भिजिट अहिलेसम्म भएको छैन, बेलायतबाट परराष्ट्र मन्त्रीको भिजिट पनि अहिलेसम्म भइसकेको अवस्था छैन। त्यसैले मलाई लाग्छ यो हाम्रो यताबाट चाहिँ प्रशस्त भएको र उताबाट राष्ट्राध्यक्षतामा भएको, तर सरकारको प्रमुखको हैसियतले त्यो नभएको हुनाले मलाई लाग्छ त्यस्तो खालको वातावरण तयार गर्ने र त्यो भ्रमण त्यस्ता किसिमका भ्रमणहरू आगामी दिनमा गर्नलाई अत्यन्त चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। त्यो सरकारले पनि र दूतावासले पनि मलाई त्यो लाग्दछ। र त्यसै गरी अब अर्को महत्त्वपूर्ण कुरा के भनेदेखि नेपाल र संसदीय संसदीय स्तरमा पनि अब यहाँहरू नै विभिन्न माननीयहरू सभापतिज्यूहरू विभिन्न समितिका सभापतिहरू जानुभएको छ र उताबाट पनि विभिन्न समयमा मैले त्यो आफ्नो सानो प्रेजेन्टेसनको पनि विभिन्न डेटहरू मलाई थाहा भएको र पब्लिकली एभाइलेबल चाहिँ डकुमेन्टको आधारमा मैले त्यहाँ उल्लेख गरेका छु। ब्रिटिस ग्रुप अन पार्लियामेन्ट्री युनियनकाहरू पनि यहाँ भिजिट भइरहेको छ। त्यसै गरी भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माले नेपाल र भारतका बीचमा विश्वासको सम्बन्ध बनाउनु पर्ने बताए। उनले आपसमा आर्थिक, सामाजिक र राजनैतिक क्षेत्रमा सुधारका लागि दुई देशबीच विश्वासको वातावरण बनाउनु पर्ने बताए। आपसी विश्वास कायम गर्न सकेमा धेरै कामहरू गर्न सकिने प्रस्तावित राजदूत शर्माले बताए। नेपालको आवश्यकता र राष्ट्रिय हितको विषयलाई रणनीतिक रूपमा अगाडि लिएर जानुपर्ने आवश्यकता पनि उनले औलाए। दुई देशको यो आर्थिक, सामाजिक र राजनैतिक क्षेत्रमा सुधार गर्ने विषयमा एउटा ट्रस्टकै आवश्यकता छ। किनभने सबभन्दा ठुलो विश्वास हो। मेरो पनि आफ्नो अनुभव छ, अमेरिकामा समको पनि अनुभव त्यही नै हो। विश्वास जति डेभलप गर्न सकियो धेरै कामहरू सजिलैसँग अगाडि जान सक्छ। यो ट्रस्टको लागि चाहिँ तीनटा कुराहरू आवश्यक छ जस्तो मलाई लाग्छ। अब एउटा भनेको चाहिँ के हो भने हामीले सजिलै गर्न सकिने दुईटै देशलाई फाइदा हुने अब एउटा अङ्ग्रेजीमा लो ह्याङ्गिङ फ्रुट्सहरू भन्छ, ती कुराहरूलाई अगाडि लिएर गएर विश्वासको वातावरण बढाउँदै जाने अगाडि लिएर जाने कुराहरू पनि हुन्छ। उनले भारतमा प्राप्त अवसरहरूलाई नेपालको समृद्धिको लागि उपयोग गर्दै अगाडि बढ्ने बताए। बैठकमा सांसदहरूले आर्थिक कूटनीतिमा जोड दिएर मुलुकको समृद्धिका लागि आवश्यक वातावरण बनाउन प्रस्तावित राजदूतहरूलाई सुझाव दिए। हामीले खालि एफडीआई को कुरा मात्रै गरिरहेका छौँ, अरू विदेशीको स्वयं नेपालमा लगानी गरे भने निकै ठुलो कुरा आउन सक्छ। बेलायतमा त्यस खालका मान्छे इमर्ज पनि गरिरहेछ। त्यसैले नेपालीहरूको बिचको सम्बन्धलाई यहाँले चाहिँ के भने महत्त्व दिएर यिनीहरूलाई नेपाल फर्किने, नेपालमा लगानी गर्ने, उनीहरूको नेपाली सिपलाई यहाँ ल्याउने यो कुरामा चाहिँ ध्यान दिनुभयो भने बढी राम्रो होला भन्ने लाग्छ म एउटा। दोस्रो चाहिँ त्यहाँ बसेका नेपालीहरूलाई जागिर नखाऊ उद्यमी बन भएर इन्करेज गर। हाम्रो जहाँ जाँदा पनि नेपाली पहिला जागिर मैले यहाँको जस्तो इन्डियनहरू देख्छु जहाँ जाँदा पनि व्यवसाय रूपमा नेपाल सरकारको प्रतिनिधित्व हो नै, तर के भन्दाखेरि त्यो समग्रमा कन्ट्रीको रिप्रेजेन्टेटिभ हो है। राजनीति जुन मुलुकमा उहाँ जानुहुन्छ, जो जानुहुन्छ उहाँ चाहिँ नेपालकै रिप्रेजेन्टेटिभ हो। समग्र नेपाललाई उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरालाई अन्डरस्ट्यान्ड गरेर, बुझेर, मनन गरेर कसरी आफ्ना चाहिँ कामहरूलाई अगाडि बढाउनु, जो कि निड हो, आजको निड त्यो हो। र जब हामी कन्ट्रीको रिप्रेजेन्टेटिभ भन्छौँ, स्टेटको रिप्रेजेन्टेटिभ भन्छौँ भन्दा स्टेट भनेको त एक्जिक्युटिभ मात्रै होइन, स्टेट भनेको त पार्लियामेन्ट पनि, स्टेट भनेको जुडिसियरी पनि हो। अब यहाँ ध्यान दिनुपर्ने प्रश्न चाहिँ कहाँनिर छ सुझावको लागि भनेर भन्नुपर्दाखेरि चाहिँ अब अहिले विश्व बौद्ध रूपमा गइरहेको अवस्था छ। विगत 90को दशकदेखि एक ध्रुवको रूपमा रहँदै आइरहेको अवस्थामा अहिले विश्व बौद्ध रूपमा गइरहेको छ। नेपालको स्थिति भनेको एउटा भूपरिवेष्ट रूपमा दुईटा छिमेकीको बिचमा अवस्थित रहेको एउटा चाहिँ सानो मुलुक हो चाहिँ त्यसको स्वाधीनताको रक्षा कसरी गर्ने भन्ने प्रश्न नै मेजर विषय हो भन्ने लाग्छ। र यसरी हेर्दाखेरि चाहिँ नेपालले अवलम्बन गरेको परराष्ट्र नीति स्वाधीनताको रक्षाको निम्ति अवलम्बन गरेको परराष्ट्र नीतिमा भनेको पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्त हुन् भन्ने देखिन्छ। विदेशी लगानी नेपालमा भित्र्याउने वातावरण निर्माण गर्ने काममा राजदूतहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने सांसदहरूको भनाइ थियो।
अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्रीले एमसीसी लिने वा नलिने अमेरिकालाई स्पष्टसँग भन्नुपर्ने बताएका छन्। सोमबार संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूत खत्रीले एमसीसी बारे नेपाल र अमेरिका दुवै देशका अधिकारीहरूले भ्रम फैलाउने काम गरेको दावी समेत गरे। उनले सो सम्झौतालाई इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडेर हेर्न नहुने बताए। प्रस्तावित राजदूत खत्रीले एमसीसी अनुदान भएको र ऋण तिर्नु नपर्ने स्पष्ट पारे। यो सम्झौता दुई मुलुक बीचको पार्टनरशिपमा अगाडि बढ्ने उनको बुझाइ थियो। यो इन्डो पेसिफिक स्ट्राटेजी र एमसीसीलाई मिसेर हामीले हेर्ने त्यहाँ जस्तो धारणा नेपालमा म बुझ्छु। यो धारणा चाहिँ के हदसम्म गलत पनि हो, केही हदसम्म चाहिँ त्यो धारणा चाहिँ दुईपट्टि नेपालपट्टिबाट पनि अमेरिकापट्टिबाट पनि केही गल्तीबाट पनि आएको धारणा जस्तो लाग्छ। एउटा चाहिँ नेपालको पट्टिबाट गल्ती चाहिँ मैले देखेँ के हो भने चाहिँ यो म फेरि भन्छु मेरो अफिसियल लेभल होइन, म त अझ इन्डिभिजुअल बेसिसमा हो। नेपालको उसबाट चाहिँ यो चाहिँ डेभलपमेन्ट असिस्टेन्स हो। यो $500 मिलियन जुन आउने छ नि, यो ग्रान्ट हो, त्यसमा ऋण तिर्नु पर्दैन, ब्याज तिर्नु पर्दैन। यो ग्रान्ट हो, यो डेभलपमेन्ट असिस्टेन्स हो। तर यो उसमा नेगोसिएसन हुँदाखेरि यो चाहिँ पार्लियामेन्टबाट पास हुनुपर्ने उसमा चाहिँ हाम्रै कानुन मन्त्रालयले सुझाव दिएको उसमा गर्यो। अब यो गर्ने हो भने त हाम्रो त धेरै पछि भएको र अगाडि हुने जस्तो चाहिँ बिआरआईमै पनि गर्ने पनि सबै चिज पार्लियामेन्टबाट जानुपर्ने अवस्थामा आउन सक्ने एउटा धारणा चाहिँ मैले यसो महसुस गरेको छु। प्रस्तावित राजदूत खत्रीले संसदीय समितिलाई अमेरिकाले एमसीसी बारे पछिल्लो पटक प्रश्न पारेको पनि बताए। 5 दलीय गठबन्धन राष्ट्रिय सभा चुनावसम्म मात्रै भएको प्रधानमन्त्री देउवाको भनाई। कांग्रेसले महाधिवेशनमा शक्ति प्रदर्शन नगर्ने जिकिर। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धन राष्ट्रिय सभा चुनावसम्म मात्रै भएको बताएका छन्। सत्ता गठबन्धनका नेताहरू पुष्पकमल दाहाल र माधव कुमार नेपालले आगामी आम निर्वाचन समय गठबन्धन कायम रहने बताइरहँदा देउवाले त्यस्तो कुनै सहमति नभएको स्पष्ट पारेका हुन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा सञ्चारकर्मीसँगको कुराकानीमा कांग्रेस सभापति समेत रहेका देउवाले राष्ट्रिय सभाको चुनावपछि गठबन्धन रहने कि नरहने भन्ने विषयमा कुनै छलफल नभएको बताए। पार्टीको 14औं महाधिवेशनमा शक्ति प्रदर्शन नगर्ने बताएका छन्। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले धेरै मानिस उतारेर शक्ति प्रदर्शन नगर्ने उनको भनाइ छ। उनले पार्टी सभापतिमा फेरि पनि आफ्नो दाबी रहने बताए। उनले आफू सभापति बन्ने यो मौका अन्तिम पटक भएको बताउँदै फेरि सभापतिमा चुनिए अझ राम्रो काम गर्ने बताए। कांग्रेसको 14औं महाधिवेशन यही मंसिर 24 गतेदेखि 27 गतेसम्म काठमाडौँमा हुँदैछ। नेपाली कांग्रेसको 6वटा प्रदेशको नेतृत्वमा संस्थापन पक्षको वर्चस्व। प्रदेश 2 को अधिवेशन केन्द्रीय महाधिवेशन पछि मात्र गरिने। नेपाली कांग्रेसको प्रदेश 1 को सभापतिमा उद्धव थापा विजयी भएका छन्। रामचन्द्र पौडेल समूहका उम्मेद्वार गुरुराज घिमिरेलाई 2 मतले पछि पार्दै संस्थापन पक्षका थापा निर्वाचित भएका हुन्। थापाले 844 मत र घिमिरेले 842 मत ल्याएका छन्। सभापति सहित धेरै जसो पदाधिकारीमा पनि संस्थापन पक्षकै उम्मेद्वारले जितेका छन्। उता लुम्बिनी प्रदेशको सभापतिमा रामचन्द्र पौडेल निकट अमर सिंह पुन विजयी भएका छन्। पुनले संस्थापन पक्षका उम्मेद्वार भरत कुमार शाहलाई करिब 100 मतले हराउँदै विजयी भएका हुन्। पदाधिकारीमा पनि पौडेल समूह विजयी भएको छ। बागमती प्रदेश सभापतिमा दोस्रो चरणमा भएको निर्वाचनमा संस्थापन पक्षका इन्द्रबहादुर बानिया निर्वाचित भएका छन्। यसैगरी नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश सभापतिमा संस्थापनकै वीरबहादुर बलायर विजयी भएका छन्। कर्णाली प्रदेशको सभापतिमा पौडेल समूहका भूपेन्द्र जङ शाहीलाई हराउँदै ललित जङ शाही सभापतिमा विजयी भएका छन्। यस्तै गण्डकी प्रदेशमा पौडेल प्यानलका शुक्रराज शर्मा निर्वाचित भएका छन्। प्रदेश 2 मा भने अधिवेशन हुन बाँकी रहेको छ। सरकारले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गर्ने ठोस प्रस्ताव ल्याउन मुस्लिम आयोगलाई आग्रह।
सरकारले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गरेर अघि बढाउने प्रतिबद्धता जनाए। उनले त्यसका लागि ठोस प्रस्ताव ल्याउन मुस्लिम आयोगलाई आग्रह समेत गरे। मुस्लिम आयोगले तयार पारेको नेपालमा मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा सार्वजनिक गर्दै मन्त्री पौडेलले संविधानले समावेशिताको कुरा सुनिश्चित गरे पनि त्यसलाई कार्यान्वयन गर्ने कामले गति लिन नसकेको स्पष्ट पारे। उनले राजनैतिक दलहरू भित्रै संविधानको भावना अनुसार समावेशिताको सिद्धान्तलाई अंगीकार गरिसकेको अवस्था नरहेको स्वीकार गरे। मूलभूत रूपमा संविधानमा समावेशीको कुरा त हामीले गर्यौं, तर व्यवहार त अझै बाँकी छ। व्यवहार त राजनीतिक पार्टीमा बाँकी छ, सेना पुलिसमा बाँकी छ, ब्युरोक्रेसीमा बाँकी छ। हामीले जुन सिद्धान्त त निर्णय त गर्यौं, केही ठाउँमा निर्णय गरेका छौं, केही ठाउँमा बाँकी छ। विभिन्न दलहरूमा नै बाँकी छ, कुराले मात्रै हुँदैन। त्यसकारणले हामी तपाईले उठाउनु भएको कुराहरूलाई निकै गम्भीरतापूर्वक लिएर मन्त्रालयमा हामी छलफल गर्छौं र पाठ्यक्रममा कसरी समावेश गर्न सकिन्छ तपाईले एउटा टिम बनाउनु हुनेछ। मन्त्रालयले पनि एउटा टिम बनाएर विगतका कुरा पनि खोजिनिति गर्ने, विगतका कुराहरू पनि अब अलि तपाईहरुलाई छोटो भन्दा के हो भने ठुल्ठुलो ठाउँमा गएर अमूर्त चाहिँ प्रस्तावित गरेर विषय हराउँछ। जहाँ यो विषयलाई प्रवेश गराउने हो, क्लिक गर्नुपर्ने हो, त्यही क्लिक गर्न सक्रिय हुनु होला। शिक्षा मन्त्रालयको सम्बन्धित शाखा हैन, यो विषयलाई चाहिँ क्लिक गर्ने भनेको शिक्षा मन्त्रालयमा आबद्ध रहेको सम्बन्धित शाखामा बढी होमवर्क गरेर बढी मेहनत गरेर त्यहाँ विषयहरूमा अलि छलफल गरियो भनेदेखि त्यसले एउटा निर्णायक रूप लिन्छ। मन्त्री पौडेलले मदरसा शिक्षाको रूपान्तरणका लागि आफूले केही मदरसा शिक्षालयमा अनुगमन गरेको पनि स्मरण गराए। यता आयोगका अध्यक्ष समीम मिया अन्सारीले विद्यालय शिक्षालाई सुविधा सम्पन्न गराउने तर मदरसा शिक्षालाई व्यवस्था गर्ने काम सरकारबाट हुन नहुने बताए। उनले अझै पनि मदरसा शिक्षालयमा बोरा ओछ्याएर पढ्नुपर्ने अवस्था रहेको भन्दै यो अवस्थाको अन्त्य गर्न मन्त्री पौडेलको गम्भीर ध्यान आकर्षण गराए। पटक पटक हामीले चाहिँ उठाइरहेको कुराहरू अहिले पनि कतिपय मदरसामा चाहिँ त्यो हाम्रो चाहिँ के अरे चटाई र हाम्रो चाहिँ बोरामा विद्यार्थीहरू पढिरहेको अवस्था छ भने त्यो कहिलेसम्म यो अवस्था रहन्छ? जुन त्यही चाहिँ सार्वजनिक शिक्षा हाम्रो जुन चाहिँ स्कुल छ, सरकारी स्कुलमा चाहिँ सुविधा सम्पन्न टेबल कुर्सी बेन्च लगायतको सुविधा सम्पन्न त्यहाँ व्यवस्था छ भने त्यही मदरसामा चाहिँ बोरा ओछ्याएर पढ्ने अवस्था कहिलेसम्म रहन्छ? यी सबै कुरामा चाहिँ मान्य मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ। यो अब चेन्जिङ हुनुपर्छ। अब चेन्जिङ भएन भने कहिले पनि हुँदैन। यसैको लागि यो संहिता, यो लोकतन्त्र, गणतन्त्र यी सबै आएको हो। त्यस कारणले मलाई विश्वास छ अहिलेको हाम्रो मन्त्रीज्यू प्रति र उहाँको जुन चाहिँ आशय छ शिक्षा क्षेत्रलाई बढीभन्दा बढी चाहिँ जुन समुदाय पछाडि परेको छ त्यो समुदायलाई शिक्षा क्षेत्रमा अगाडि ल्याउनको लागि र शिक्षा क्षेत्रमा अगाडि आएन भने त्यसको चाहिँ हरेक चाहिँ प्रकारको अवस्था चाहिँ नाजुक हुन्छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा मदरसा शिक्षालाई व्यवस्था गरिएको उल्लेख गर्दै सरकारको आलोचना गरिएको छ। संसदीय समितिले महिला हिंसा विरुद्धका कानूनको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्नेमा सरकारको ध्यान आकर्षण गराएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा समितिकी सभापति निरुदेवी पालले महिला हिंसा विरुद्धका कानून पर्याप्त भए पनि कार्यान्वयन पक्ष चुस्त हुन नसकेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएकी हुन्। उनले प्रभावकारी ढंगले कानून कार्यान्वयन गर्न सके हिंसा न्यूनीकरणमा उल्लेखनीय प्रगति हासिल गर्न सकिने बताइन्। उनले निर्णायक तहमा रहेका महिलाले पनि हिंसा बेहोरी रहेको प्रसंग उल्लेख गर्दै कानून कार्यान्वयनका अप्ठ्यारा पक्षमाथि समीक्षा गर्नुपर्ने आवश्यकता उलाइन्। जो नीति निर्माण गरिरहेका छौं ती महिला पनि साच्चै कहीँ न कतै चाहिँ हिंसामा छन् कि वा आवाज उठाउन सकेका छन् कि छैनन् कि? कतिपय उपमेयरजीहरू आफै त्यो समितिको प्रमुख हुनुहुन्छ तर आफैले हिंसा भोगिरहनु भएको छ। कतिपय मान्य सांसदहरू आफै एउटा नीति निर्माण गर्ने कानून बनाउने ठाउँमा हुनुहुन्छ, आफै त्यो हिंसा सहेर बसिरहनु भएको छ। र मलाई लाग्छ हिंसा सहनु पनि त्यत्तिकै अपराध हो जति हिंसा गर्ने हुन्छ। आफूमाथि परेको हिंसा सहनु त्यो चाहिँ गलत हो भन्ने लाग्छ र कसैले पनि त्यो हिंसा गर्नु पनि हुँदैन, सहनु पनि हुँदैन भन्ने कुरा समितिले बारम्बार भन्दै पनि आइरहेको छ। र महिला हिंसाकै सवालमा कुरा गरिरहँदा हाम्रो कानुनमा भएका
अधिकांश राम्रा कुराहरू पनि कार्यान्वयन नभएको अवस्था छ, कार्यान्वयन नभएको अवस्था छ। प्रदेश एकी पूर्व मन्त्री उषाकला राईले महिला पुरुष समानताको लडाई अहिले पनि लडिरहनु परेको र त्यस कार्यमा सबैको सहयोग र साथ आवश्यक रहेको बताइन्। अहिले पनि राज्य सत्ता र पार्टीको सत्ता बाक्लो सबै पुरुषको हातमा छ, यो चाहिँ यथार्थ कुरा। यसले गर्दाखेरि हामी र पुरुषभन्दा धेरै गुणा शक्ति र क्षमता महिलाहरूमा छ। मैले यो दममा राखेको होइन र महिलाहरूमा सहनशीलताको क्षमता त्यति नै छ र महिलाहरूले अहिलेको व्यावहारिक हिसाबमा सामाजिक र राजनीतिक अहिलेको चेतना र तपाईँको अहिलेको सङ्घर्षको आन्दोलनको क्रान्तिको यो चाहिँ इतिहासमा तपाईँले हेर्नुहोस्, महिला बिना त पुरुषको त एक कदम पनि चल्दैन, यो त ग्यारेन्टी कुरा हो। त्यसले गर्दाखेरि यो चाहिँ सामाजिक नियम, महिलाको कुरा महिलाको होइन, यो सामाजिक कुरा, यो संसारको कुरा, यो सृष्टिको कुरा, यो समानताको कुरा, यो समृद्धिको कुरा, यो विकासको कुरा, यो सभ्यताको कुरा, यो महत्त्वपूर्ण विषय हो भनेर मानव समुदायले बुझ्ने कुरा छ। कार्यक्रममा समिति सचिव एकराज गिरीले कानूनको प्रभावकारी कार्यान्वयनका लागि विधायकहरूको भूमिका बारे विश्लेषण गर्नुपर्ने आवश्यकता उलाए। नेपालमा महिला हिंसा विरुद्ध कानुनी अभाव देखिँदैन। कानुनको उपस्थितिको मूल्याङ्कनको आधारमा त महिला हिंसामा व्यापक गिरावट आउनुपर्ने हो, तर यथार्थ त्यस्तो पनि छैन। त्यसो भए के विद्यमान कानुनहरू महिला हिंसा न्यूनीकरणका लागि प्रभावकारी छैनन् त? प्रभावकारी त छन्, तर परिणामको लागि अझै कोर्नुपर्ने हो त। आवश्यक कानुन त छन्, तर कार्यान्वयन गर्ने प्रणालीमा पो समस्या छ कि? महिला हिंसा विरुद्धका कानुनहरूको सम्परीक्षण वा ऐन कार्यान्वयन मापन गर्ने बेला पो भयो कि? कानुनहरूको सम्परीक्षण गर्नुपर्ने भए सोका आधारहरू के हुन सक्छन्? कानुनहरूको प्रभावकारी कार्यान्वयनका लागि कानुन निर्माण गर्ने विधायकको कस्तो भूमिका आवश्यक छ लगायतका विषयहरूमा विश्लेषण गर्नुपर्ने आवश्यकता समेत देखिएको छ। छलफलमा राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापा, सांसद प्रमिला कुमारी, अधिकार कर्मीहरू डाक्टर रेणुराज राजभण्डारी, निर्मला शर्मा लगायतले कानूनको प्रभावकारी कार्यान्वयन बारे समीक्षा गर्नुपर्नेमा जोड दिएका थिए। सीताराम विवाह पञ्चमी उत्सवले जनकपुरमा रौनक, भारतबाट आएका श्रद्धालुको विशेष चहल पहल। सीताराम विवाह पञ्चमी उत्सवले जनकपुरमा रौनक छाएको छ। जानकी मन्दिर दुलै झैं सिंगारिएर झकी झकाउ बनाइएको छ। 3-4 दिन अघिदेखि नै नेपाल भारतका विभिन्न ठाउँबाट आएका श्रद्धालुको चहल पहल बढेको छ। अधिकांश मठ मन्दिर, धर्मशाला, होटल तथा लज भरिन थालेका छन्। विवाह पञ्चमी महोत्सवका लागि नेपालका विभिन्न जिल्ला सहित भारतबाट समेत श्रद्धालु आउने क्रम जारी छ। विभिन्न मन्दिरका महन्त तथा साधु सन्त सँगै विवाह पञ्चमी हेर्न आएका श्रद्धालु उत्साहित देखिन्छन्। शुक्रबारदेखि विधिवत रूपमा सुरु भएको महोत्सव अन्तर्गत चौथो दिन सोमबार तिलकको उत्सव मनाइएको छ। तिलकको उत्सवको अवसरमा 108 वटा पाहुर लिएर जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव राम मन्दिर पुगेका थिए। त्यहाँ अध्याय दरबारको प्रतिनिधित्व गर्ने राम मन्दिरका महन्त रामगिरी र जानकी मन्दिरका महन्तले सन्धि मिलन गरेका थिए। र नेपाल वायु सेवा निगमलाई खतरा जन्य पदार्थ आयात निर्यातको अनुमति। ऋणमा डुबेको निगमलाई माथि उठाउनु चुनौतीपूर्ण भएको मन्त्री आलेको भनाई। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गर्ने खर्चमा मितव्ययिता अपनाएको बताएका छन्। सोमबार मन्त्रालयमा आयोजित नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतरा जन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र जारी गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयमा हुने हरेक खर्चमा मितव्ययिता अपनाइएको दावी गरेका हुन्। आफूले नेपाली ध्वजावाहक जहाजलाई नाफामा पुर्याउने चाहना राखेको उनले बताए। अहिले नेपाल वायु सेवा निगम घाटामा गएको र ऋणको ब्याज समेत तिर्न नसकेको भन्दै मन्त्री आलेले निगमलाई कुनै पनि हालतमा माथि उठाउनु पर्ने बताए। यो ध्वजावाहक जहाज भनेको यो नेपाली जनताले राजस्व तिरेर कर तिरेर बनेको यो निगम हो। यसलाई कुनै पनि हालतमा माथि उठाउनै पर्छ। अब मेरा मन्त्रालय अन्तर्गत विभिन्न क्रियाकलापहरू यहाँ भइराखेको छ। विगतमा निगमको कार्यकारी हाम्रो महानिर्देशक डिम प्रसाद पौडेलजी उहाँको अहिले सेवा सुविधा कति छ थाहा छ तपाईँहरूलाई? कति हो? 2,80,000 कति छ?
टोटलमा 4 लाख छ। त्योभन्दा अगाडि मदन खरेल हुनुहुन्थ्यो कार्यकारी अध्यक्ष, उहाँले राजीनामा दिएर जानुभयो, उहाँको पनि लगभग 4 लाखभन्दा बढी थियो। जब कार्यकारी अध्यक्ष हाम्रो युवराज अधिकारी हुनुभयो, मैले उहाँलाई भने सकभर तपाईँ चाहिँ तलब नलिएर काम गर्नुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ, रिक्वेस्ट गरेँ। उहाँले अब करसर कटाएर हजुर मैले 1 लाख त पाउनु पऱ्यो भनेर अहिले उहाँको 1.5 लाख रुपियाँ हामीले राखेका छौँ। त्यसले यो मन्त्रालयले हरेक खर्चमा पनि मितव्ययता अपनाएको छ। मन्त्री आलेले खतरा जन्य पदार्थ आयात निर्यातको अनुमति पाउनु नेपालको लागि उपलब्धि भएको उल्लेख गरे। खतरा जन्य पदार्थ आयात निर्यातमा अब व्यवसायीहरूलाई झन्झट नहुने र नाफा हुने उनले बताए। यसले एउटा अर्को फाइदा के भयो भन्दा यहाँको स्थानीय लेभलमा यहाँका व्यवसायीहरूलाई पनि हरेक ठाउँमा चाहिँ झन्झट हुन्थ्यो, सामान ल्याउँदाखेरि कम्तीमा डाइरेक्ट अब आउन सक्ने भयो। त्यो पनि एउटा चाहिँ उपलब्धि हो। अर्को कुरा, जुन सामानहरू हामी बाहिरबाट क्यारिङ गर्छौँ त्योभन्दा 2 गुणा 3 गुणा बढी हामीले मूल्य पाउने भयो। त्यो पनि राज्यको लागि राम्रो कुरा हो। अर्कोतिर जुन फ्लाइटमा यात्रु नभएको अवस्थामा पनि यो सामान, यो डेन्जरस गुड क्यारी गरेर जुन हामी यहाँ ल्याउँछौँ यसले पनि हामीलाई प्रफिट दिन्छ। त्यसो भयो भने एकदमै सराहनीय कुरा हो। यो अति नै म प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। यस्तै काम गर्दै जानु होला। मन्त्री आलेले आफू मन्त्रालय मातहतका सबै निकायको कमी कमजोरी विकृति र विसङ्गति सुधार्न प्रयासरत रहेको उल्लेख गर्दै सहयोग गर्न सम्बन्धित पक्षलाई आग्रह गरे। बंगलादेशको ढाकामा आयोजना हुने साफ U19 महिला फुटबल प्रतियोगितामा सहभागी हुने नेपाली टोलीलाई आज अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा एक कार्यक्रमको आयोजनामा बंगलादेशमा हुने प्रतियोगिताका लागि नेपाली U19 टोलीको विदाई गरेको हो। प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भारत, भुटान र श्रीलङ्काले सहभागिता जनाउँदैछन्। दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत उमेर समूहको खेलमा बलियो मानिएको नेपाली टोलीको लक्ष्य उपाधि उचाल्ने रहेको छ। टोलीलाई अञ्जना राणा मगरले नेतृत्व गर्नेछिन्। डिसेम्बर 11 तारिकदेखि 22 तारिकसम्म ढाकामा आयोजना हुने प्रतियोगिताका लागि नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षक हरि ओम श्रेष्ठले आइतबार 23 सदस्य नेपाली महिला टोलीको नाम सार्वजनिक गरेका थिए। 5 टोलीले राउन्ड रोबिन प्रणालीमा आयोजना हुने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल आयोजक बंगलादेश विरुद्ध डिसेम्बर 11 तारिकमा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै नेपालले आफ्नो दोस्रो खेल श्रीलङ्का विरुद्ध 15 तारिक, तेस्रो खेलमा भुटान विरुद्ध 17 तारिकमा तथा अन्तिम खेल भारतसँग 19 तारिकमा खेल्नेछ। शीर्ष 2 टोली उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। खेल डिसेम्बर 22 तारिकमा हुनेछ।